खड्काजी यहाँलाई फेरि पनि यो च्यानलमा स्वागत छ है धन्यवाद खड्काजी हामीले आज फेरि यो च्यानलमा हजुरलाई भित्राउनुको र निम्त्याउनुको कारण विशेष रहेको छ आज धार्मिक विषयमा कुराकानी गरौँ आज हामी भनेर हाम्रो विषयवस्तु केही दिन अगाडिको एउटा हजुरको भिडियोको अत्यन्तै भाइरल विषयवस्तु रहेको थियो खैराबाङ्की देवी भगवती देवीको विषयमा आज हामी त्यसमा थोरै कुराकानी गरौँ न खास यो हामीले बुझेका सुनेका देखेका धेरै पटक कुराहरूमा हामीले के देख्छौँ भन्दाखेरि खैराबाङ देवीको यो त्यो भनेर तर यथार्थ के हो वास्तविक कुरा के हो त्यसको लागि आज तपाईँबाटै सुनाउन के रहेछ खैराबाङ देवीको विषयमा सर्वप्रथम त यो खड्काजी स्वदेशी च्यानलमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा देख्नुहुने हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शक म हार्दिक नमन तथा आभारी छु र यो मेरो बुढापाकाबाट सुनेको एउटा इतिहास सम्बन्धी तथ्यगत कुराहरू पनि केही प्लस पोइन्ट गरेर मैले यस खैराबाङको बारेमा केही कुरो यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु यहाँहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब लाइक र सेयर अवश्य गर्नुहुनेछ भन्ने म आशा र विश्वासमा रहेको छु अनि खड्काजी यो भगवती देवी देवी को बारेमा जे जस्ता कुराहरू मार्केटमा अथवा सोसल मिडियाहरूमा हामी पढ्छौँ सुन्छौँ देख्छौँ के रहेछ त्यसको सुरुदेखि कुरा गरौँ कि खैराबाङ देवीको त्यो आस्था त्यो प्रतीक जो छ जुन ठाउँमा छ त्यो त्यो ठाउँमा कसरी आइपुग्यो त्यसको इतिहासबाटै जाउँ न त्यो सुरु कसरी भयो त्यो सर्वप्रथम त यहाँहरूलाई म खैराबाङको बारेमा अप अवगत गराउन चाहन्छु खैराबाङ नाम किन रह्यो नामाङ्करण कसरी भयो खैराबाङ हजुर यो सल्यान जिल्लाको हिवलचा गाविसमा पर्ने एउटा खैराबाङ ठाउँ छ जहाँ प्राचीन कालमा त्यहाँ खैरका रुखहरू थिए र त्यो खैर भएको खैर घारीको चौर थियो र त्यो खैर घारीको चौरलाई मगरी भाषामा चौरलाई बाङ भनिन्छ भने खैरलाई खायर खैरा भनिन्छ र खैराबाङ भन्नुको अर्थ त्यो खैर रहेको चौर त्यसलाई जनाउँछ त्यो त्यति बेलाको सभ्यताको त्यति बेलाको भाषिक संस्कारले अब जहाँसम्म खैराबाङ देवी कसरी त्यहाँ गइन् कसले लयो या कसरी उत्पत्ति भइन् भन्ने बारेमा कुरो आयो यसमा तथ्यगत विषयभन्दा पनि पौराणिक कथाहरूबाट अनुसार र बुढापाकाबाट अनुसार खैराबाङ्की देवी आठ हजार सिम्पानी भन्ने ठाउँमा जन्मिएकी थिइन् एउटा घरमा जुन घर मगरको थियो त्यो आठ हजार खै सिम्पानीमा मगर बस्तीहरू अहिले पनि छ र त्यति बेला पनि थियो भन्ने प्रमाण त्यहाँदेखि आउँछ अनि खैराबाङ क्षेत्रमा त्यहाँ ब्राह्मणहरू पहिलेदेखि बस्थे किनभने त्यहाँ त्यति बेलाका राजा सल्यानका टाकुरे राजामा आउँथे भुरेमा होइन ती राणा गाउँका मान्ताहरू ती मान्ताहरूका प्रेतका रूपमा mm. ती खैराबाङका बाहुनहरू ब्राह्मणहरू त्यहाँ बस्थे र तिनीहरू प्राय ब्राह्मण माघको महिनामा गण्डकी नदीमा नुहाउन भनेर यता पूर्वतिर आउँथे र त्यो त्यो गण्डकी नदीको पनि विशेष बयान गर्दाखेरि त्यसलाई कालगण्डक कालगण्डकै भनिन्थ्यो त्यसको अर्थ हुन्थ्यो समय आइपुगेपछि त्यो समय कालचक्रलाई स्वर्गमा नदी तार्ने नदीको रूपमा त्यसपछि त्यो नाम अपभ्रंश भएर पछाडि गएर काली गण्डकी भनेको हो र हामी क्षेत्रीय ब्राह्मणले त्यो आर्य धर्म हिन्दू धर्ममा रहेका मान्छेहरूले काली गण्डकीलाई अत्याधिक मान्ने प्रचलन थियो यहाँहरूलाई अवगतै होला त्यो ब्राह्मण त्यहाँ आएको बेला त्यहाँ काली गण्डकीमा आएर नुहाएर जाँदा त्यस आठ हजार सिम्पानी भन्ने ठाउँमा त्यहाँ बाँस बस्नुभयो अब त्यो बास बसेपछि बाटो त्यतिखेर त्यहीँबाटै हिँड्थ्यो त्यो बाटो हुलाकी मार्ग भन्थे जतिखेर त्यो बाटो त्यो निगालपानी हुँदै र्याले हुँदै ऱ्यालेकोट हुँदै तपाईँको फालाबाङ दरबार हुँदै ती प्रत्येक ठाउँ त्यो बाटोले हुलाकी मार्गले छुन्थ्यो त्यो बाटोमा हेट्ने क्रममा त्यो दिन त्यहाँ बास बसेको त्यहाँ एकजना कन्या खेती थिइन् बिहानपल्टी बिहानै अब बास बसेर खैराबाङतर्फ जाने बेला ती कन्यालाई भाँग्रोको गादो भन्छन् त्यति बेला गादो पार्ने सिस्टम थियो त्यो गादोमा राखेर ती कन्या चोरेर उनी गए अनि त्यहाँ होहल्ला भयो कि हाम्रो कन्या कहाँ गई त कहाँ हराइ त भन्दा एकजना मान्छे खैराबाङको ब्राह्मण आएर यहाँ बास बसेको थियो सायद त्यसले पो लयो कि भनेर खोज्ने क्रममा ती खैराबाङ पुग्दा ती कन्या ती ब्राह्मणकै घरमा थिएन् र ब्राह्मणले राम्रोसँग छोरीकै रूपमा राखेका थिए त्यसपछि हाम्रो कन्या देल भनेर यिनीहरू माग्दा ब्राह्मणले प्रतिकार गरेर म दिँदैन भनेपछि त्यति बेलाको राजाको प्रमुख कार्यकारी हुन्थ्यो जसलाई गौरा भनिन्थ्यो या त्यति बेला खजान्सी भनिन्थ्यो हजुर त्यो मन्त्री लेभलको हुन्थ्यो त्यहाँ चाहिँ केस जान्थ्यो र त्यहाँ गएर मुद्दा हाल्नुपर्ने अवस्था भयो र आठ हजारको टोलीले गएर मुद्दा हाल्यो मुद्दा हालेपछि अब फैसला गर्नुपर्ने दिन आयो न्यायाधीशको भनौँ त्यो गौरा ब्राहाकिमको त्यो अवस्थामा राति सपना सपनामाथि देवीकै रूप लिएर सपनामा त्यो ब्रा त्यो ब्राहाकिमको त्यो न्यायाधिवक्ताको सपनामा आएर म त्यो ठाउँमा बस्न चाहँदैन त्यो ठाउँमा मलाई फोहोर भयो त्यहाँ मलाई सम्मान भएन म जहाँ आएँ म यहीँ बस्न चाहन्छु मलाई यदि फिर्ता गरिस् भने तेरो वंश विनाश हुन्छ म देवी हो भनेर उहाँले देवीले रूप धारण गरेर देखाइसकेपछि बराहाकिमलाई सोच्नुपर्ने बाध्यता भयो या वंश विनाश गर्ने या त फैसलामा ती देवीलाई खैराबाङ नै राख्ने खैराबाग राख्दा आठ हजारको टोली रिसाउँछ त्यहाँ झगडा हुन्छ हजुर त्यहाँ द्वन्द प्रक्रिया सुरु हुन्छ द्वन्द्वलाई पनि उसले साम साम पार्न थियो त्यो अवस्थामा भोलिपल्ट इजलास बस्यो र फैसला गर्ने क्रममा ब्राहकिमले के भन्नुभयो भने देवी आठ हजारकी ठर्छिन् र आइसकेपछि पुनः देवीको रूपलाई उठाएर उहाँ लान नमिल्ने या नसकिने अवस्था आएको हुँदा खैराबाङमै बस्छिन् र जित आठ हजारको हुन्छ हार खैराबाङको हुन्छ र आठ हजार खैराबाङ लेखिन्छ जित खैरा आठ हजारको भएको प्रमाण पुष्टि यसले गर्छ लेखिन्छ लेखिन्छ भनेर ले भनेपछि mm. त्यो दिनदेखिबाट त्यो मौरो जो छ खैराबाङको जहाँनेरि खैराबाङको थुम छ त्यो थुम थुमको डाँडा जो भनौँ यो एरिया भनौँ या मौरो भनौँ uh -huh. त्यो एरियामा अहिले पनि म सायद योभन्दा चार पाँच वर्ष पहिला म पञ्चबली लिएर त्यहाँ गएको थिएँ मेरो हजुरबुवा पनि पुग्नु भएको थियो मेरो बा पनि पुग्नु भएको थियो र म पनि त्यहाँ पुगेँ र मलाई लाग्छ मेरा छोरा पनि त्यहाँ प्रत्येक पिँढीमा एकपट्टि पुग्छन् र पञ्च बलिदिन्छन् किनभने हाम्रो आराध्य देवी दे हुन् त्यस सल्यान क्षेत्रमा बस्ने हामी सल्यानीको लागि आठ हजारीको लागि आराध्य देवी दे भएको नाताले पनि हामी त्यहाँ पिँढी दर पिँढी जान्छौँ र हामीले गएपछि राम्रो प्रतिफल पाउँछौँ त्यो फैसला भइसकेपछि पुनः अब ती आठ हजारहरू फर्केँ यता आए देवी त्यहाँनिर निश्चित भयो र त्यो मौलालाई आठ हजार लेखिएको थियो मैले पनि देखेको थिएँ त्यो बेला गएको बेलामा आठ हजार खैराबाङ लेखिन्छ लेखिन्छ जबकि खैराबाङ र आठ हजारको क्षेत्रको हिसाब किताब गर्दा पच्चिस किलोमिटरको कोषमा टाढा छ जहाँ अझ बढी छ पच्चिस तिसको आ आसपासमा छ त्यो आठ हजार खैराबाङ त्यहाँ लेखिनु किन किन एउटा कारण त्यसले त्यो प्रस्तावित गर्छ र त्यो कारण हो भन्ने भनिन्छ पुष्टि गर्छ पुष्टि गर्छ अर्को कुरो अब फेरि विज्ञानले यसलाई किन काट्छ भने मान्छेको रूपलाई लगेर देवी कसरी बनाए ती देवी कहाँ गइन् त या त मान्छे भए त मृत्यु हुन्छ त्यो किन भएन त भन्ने कुरो आउँछ त्यस कारणले विज्ञान सम्बन्ध यो कुरो नभए पनि धर्म सम्बन्धमा यो कुरो छ र धर्मले यसलाई मान्छ ती देवी पछि त्यसपछि म भन्दै थिएँ त्यो ब्राह्मणको घरबाट एक दुई दिन बसेपछि ती देवी बच्चा त्यो ब्राह्मणको त्यो खैराबाङको गाउँदेखि यता थुमको थियो त्यो थुममा आएर उनी खेल्ने दिनभरि त्यहीँ बस्ने गर्थिन् र बेलुका गएर ब्राह्मण कहाँ बस्थेन् एक दिन त्यो ब्राह्मणको घरबाट बिहान आएको बेलुका घर गएनन् नगएपछि ब्राह्मण खोज्न गए कहीँ पनि भेटिनन् अनि भोलिपल्ट बिहान पनि आए खोज्न आउँदाखेरि ती देवी साक्षात् रूप देखाएर उनले देवीको रूप देखाइदिन् कि म देवी हौँ म यो आई बच्चा कुनै पनि मान्छेको रूप होइन मेरो भने थाहा पाइसकेपछि ती ती खोज्न आएका ब्राह्मण फर्के र ब्राह्मणहरूले घर गएर सुत्दा राति सपनामा देवीको साक्षात् रूप देखियो कि म देवी हौँ म यहाँ बस्न सक्दिनँ घरमा मलाई चाहिँ थुम्कोमा त्यहीँ राख्ने स्थान बनाइदियो भनेपछि एउटा बाँझको त्यहाँ रुख थियो टोटको परेको थियो धेरै वर्ष पुरानो रुख थियो त्यो बाँझको मुनि म त्यहीँ छु म त्यहीँ बस्छु भनेपछि देवीको त्यहाँ स्थान बनाइयो र त्यहाँ बसाल्ने क्रम सुरु भयो अब भुवनेश्वरी किन भनियो त कालिकाको रूप त हो नि देवी त एउटै हुन् सबै भुवनेश्वरी भन्नुको अर्थ के थियो भने त्यो बाँसको टोटको त्यो रुख गल्दै गयो त्यो बाँसको टोटको चाहिँ निकालेपछि त्यहाँ चाहिँ भोन पर्यो कालान्तरमा त्यो भोन तलैसम्म गयो होला त्यसपछि हावा आउने सुरु भयो त्यो जो पनि थियो देवीको शक्ति थियो त्यो शक्तिको आधारमा त्यहाँ त्यो भोन देखेपछि भुवनेश्वरी नामाङ्कन भयो हजुर हजुर छ अब सिम्पानीको आधार के त आठ हजार सिम्पानीको आधार के भन्ने कुरो आयो आठ हजार सिम्पानीको आधार यस मानेमा छ त्यो आठ हजार सिम्पानी क्षेत्रमा एउटा मन्दिर थियो म बाल्यकालमा त्यहाँदेखि सल्यानदेखि त्यो आठ हजारदेखि दाङ आउने क्रममा पनि म हिँडेको थिएँ चालिस बयालिस सालमा त्यो बाटोमा हिँड्दा त्यहाँ एउटा सानो काठको के अरे फुसको झोपडी जस्तो देवीको मूर्ति स्थापना गरिएको थियो त्यहाँनेरि हामीले ढुङ्गा दिएर देवीलाई पूजा गरेर जाने चलन थियो त्यो ढुङ्गाको ठुलो खाद देखिन्थ्यो त्यो मन्दिरमा बयालिस सालतिर त्यो मन्दिरमा पनि राति भोन पाल पऱ्यो र पवाल परेर बिहानपल्ट पुजारी गरेर हेर्दा त्यति बेला को थिए भन्दाखेरि तत्कालीन हाम्रो योगराज गौतमजी हुनुहुन्थ्यो उहाँ पुजारी मात्रै नभएर त्यो त्यति बेलाको तत्कालीन निमावि सिम्बानीको प्र हुनुहुन्थ्यो उहाँले पूजा गर्नुहुन्थ्यो त्यो पूजा गर्ने क्रममा बिहान जाँदा हेर्दा त्यहाँ एउटा पाल देखियो त त्यो पालबाट तातो सास चाहिँ आयो त्यस्तै पाल खैराबाङमा छ खैराबाङको त्यो पहाडबाट चिसो सास आउँछ चिसो हावा आउँछ भनौँ न यताबाट तातो हावा आउँछ हजुर अर्को कुरो सिम्पानी आठ हजार सिम्पानीमा त्यहाँ त्यो रामजा भन्ने ठाउँमा पुनगाउँदेखि तल रामजा भन्ने एउटा गाउँ पर्छ सानो टोल त्यो पुनगाउँ र रामजामा त्यहाँको जग्गामा खैराबाङ भगवतीको नाममा गुठी छ ती जग्गामा एकलौटी कर छैन कर भगवती गुठीको नाममा छ त्यो पनि स्वर्गदो के अरे खैराबाङको नाममा छ हजुर हजुर अब खैराबाङको मन्दिर खैराबाङ सल्यान हिउँलचामा हिउँलचाबाट आएर बुढागाँमा त्यो मौजा त्यो के अरे गुर्सी हुनुको अर्थले पनि त्यहाँ केही प्रमाणले पुष्टि गर्छ अब अर्को कुरो भौगोलिक कारणले हेर्नुहुन्छ भने माथिबाट शारदा आएकी छन् हजुर ठ्याक्कै खैराबाङको त्यो त्यो डाँडोमा सामान्य पर्दा देवीले छेक्दिएपछि त्यो शारदा नदी लामोसम्म आएर घुमेर फेरि पुनः देवीको पाउ पर्दै ती शारदा घुमेर फेरि त्यो दक्षिणबाट मार्गे मधाने हुँदै त भेरीतिर प्रवेश गरेकी छन् भने यतातिर सिम्पानीको मन्दिरलाई हेरौँ भने आठ हजारको मेन जावल खोला जो राप्तीको शिर हो ठिक्कै सिधै आएर त्यो देवीको ठिक्कै सामान्य आउँदा त्यहीँबाट चबीघाट दोभानबाट हुँदै पूर्व बग्दै भालुबाङ आजभन्दा पनि भिङ्ग्री बिज्वार भी हुँदै भालुबाङबाट राप्तीमा प्रवेश गरी फेरि बाँके भर्दियातिर गएर तलतिर जान्छन् जावल खोली त्यो भूगोलले हेर्दा पनि लगभग त्यो श्याम त्यो ठाउँ त्यस्तो प्रकृतिले पनि एकै ठाउँ मिल्ने खालको म्याचिङ दिएको छ अब त्यति भइसकेपछि ती देवीलाई आठ हजारकी देवी भनेर हामीले भन्न मिल्छ तर मैले यहाँनिर यो धार्मिक द्वन्द्व गर्न खोजेन भगवती देवी सबैको हो र जहाँ भए पनि हाम्रै हो नेपालको जुनसुकैको कुना भए पनि हाम्रै हो, हो। त्यस कारणले देवीको बारेमा मेरो तेरो भन्नु त छैन तर मैले देखेको इतिहास मैले बुझेको इतिहास र मैले सुनेको बुढापाकाबाट लिएको इतिहास अनुसार आठ हजार सिम्पानीकी देवी जन्म त्यहाँ भएको हो र तिनलाई खैराबाङमा गइसकेपछि भुवनेश्वरीको नामले चिन्नियो चिन्नि र त्यहाँ के भनिन्छ भने यो सिम्पानी होस् या खैराबाङ होस् यो एउटै कुरो हो सत्यदेवीको मृत शरीरलाई महादेवले घुमाउँदा एउटा दाहिने स्तन गिरेको भनेर त्यसलाई भुवनेश्वरीको नाम दिएको छ र त्यो शक्तिपीठले हाम्रो सम्पूर्ण नेपालको नेपाली जनताहरू चाहे ती देवीको विरोध गर्ने हुन् चाहे ती देवीलाई मान्ने हुन् सबैको रक्षा गरौँ भन्न म चाहन्छु र अर्को कुरो मैले जोड्न यहाँ के पनि चाहेँ भने त्यो सिम्पानीको त्यो मन्दिर थियो जहाँनिर देवीको त्यो जन्म भएको थियो त्यसलाई माओवादी माओवादीद्वन्दकालमा ध्वस्त पारियो कि भगवान् चाहिँ हुँदैन मान्नै हुँदैन यो भनेको भ्रम हो यो भनेको शोषित पीडित जनतालाई शोषण गर्ने लक्ष्य हो भनेर जुन एउटा उत्थान गरियो त्यति बेला त्यो देवीको मन्दिर ध्वस्त पारियो र लगत्तै शान्ति वार्ता भइसकेपछि शान्ति सम्झौता अन्तर्गत माओवादी आएपछि अहिले त्यहीँको जनताले त्यो सिम्पानी एरियाकै जनताले फेरि पूर्ण पैसा उठाएर या कुनै सरकारको कुनै केही बजेट ल्याएर अहिले जो कच्ची भएको ठाउँमा पक्की भएको छ र त्यो पुरानो संरचना टुटेको बारेमा मलाई दुःख थियो भने त्यो संरचना फेरि पूर्ण भएर नयाँ जिम्मेद्वार बनेर पक्की भएकोमा म खुसी छु र हर्षित छु र अब केही सोध्नु छ भने अन्तिममा केही सोध्नुहोस् यो खैराबाङ मन्दिरको बारेमा आस्था एकदम प्रगाढ छ मान्छेहरू अथवा श्रद्धालुहरू टाढा टाढाबाट आउने एउटा अहिले पनि त्यहाँ हामीले देख्छौँ यो खैराबाङकोमा विशेष बलिको लागि जो कुरा गर्नुभयो यो बलिको लागि पनि कुनै एउटा सिजन हुन्छ कि अथवा जुन बेला भए पनि गएर बलितिन सकिन्छ अथवा बलि चढाइन्छ यसको बलिको सिस्टम के छ भने वास्तवमा सबभन्दा राम्रो उत्तम र उचित नवरात्रको बेलामा नै हुन्छ नवरात्र हजुर हजुर नवरात्रको सप्तमी अष्टमी रामनवमीसम्म बलि पर्छन् यो अत्याधिक मात्रामा पर्छन् र मनले चाह्यो भने देवीले कहिले पनि आउनलाई के अरे प्रतिकार गर्नुहुन्न उहाँले भक्तजन आयो भने उहाँले स्वीकार्नुहुन्छ र फेरि अर्को कुरो के छ भने यो बाह्रै मास बलि चाहिँ चढ्छन् पञ्चबलि बढी चढ्ने भनेको यो चैत्य नवरात्रमा र बर्खे नवरात्रमा बढी चढ्छन् अब बलि प्रथा किन दि यो त देवीले के बलि खान्छ त भगवान् हो भने के खुन खान्छ त भन्ने कुरो भयो त्यस कारण देवीले खुन खाँदैन देवीले त्यो बलि खाएको होइन देवीले त मात्र के देवी देवी ती ती अगारी अगारी हो भने देवीको त्यो आफ्नो त्यो आसेपासेहरू जो हुन्छन् भैरवलाई बलि दिइन्छ भने देवीको अगाडिको अगाडि बानलाई बोका दिइन्छ त्यो प्रत्येक उनका पाल्तु मान्छेलाई मात्रै खुवाएको हो उहाँले देवीले देवीले आफूले चाहिँ भोग सेजन गरेको होइन यो यहाँ दर्शकहरूलाई पनि लगभग यो कुरो जानकारी छ होला या नभए पनि आजदेखिमा जानकारी होस् देवीलाई त्यो बलि चढेको होइन देवीले बलि लिएको होइन देवीले आफ्ना त्यहाँ पनि संसार थियो जस्तो राजाको जनता हुन्छ राजाको प्रजा हुन्छ भने देवीको पनि त्यहाँ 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 रखवालाहरू छन् ती गाडहरू छन् तिनलाई मात्रै खुवाएको हो देवीले देवीजीले खानु भएको होइन उहाँले त धुपबत्ती र अगरबत्तीले पूजा गरे उहाँ खुसी हुनुहुन्छ तर हामीले मान्दाखेरि पहिला राजाका जाँदा त गार्लाई नमस्ते गर्नु पर्ला नि त्यस्तै देवीका जाँदा त पहिला भैरवलाई मान्न पर्ला नि त्यसको आधारमा मात्रै बलि दिएको हो यहाँबाट जानकारी रहोस् र बलि बलिदिइसकेपछि कैयन भक्तजनको पनि एउटा आस्था न हो विश्वास न हो त्यहाँ पुरा हुन्छ भन्ने मान्यता छ र मैले पनि स्वयं जीवनमा अनुभव गरे अनुसार केही राम्रो भएको हो मलाई अब त्यो यहाँ सबै कुरो भन्न मिल्दैन मैले जुन मागेको थिएँ त्यो मैले पाएको हो र देवीको विश्वास विश्वाससम्मलाई हाम्रो जीवन र जगतमा त्यस्तो अदृश्य रूपमा रहेको हाम्रो भुवनेश्वरी माता खैराबाङ्की देवी भगवतीले सम्पूर्ण नेपालीको सम्पूर्ण जगतको सम्पूर्ण विश्वको रक्षा गर्नेछन् र अहिलेको यो कालमा जस्तै अर्को कुरा एउटा खैराबाङ देवीको दर्शनको लागि अब धेरै यहाँ दर्शकबिन्दु अथवा यहाँ हाम्रो सुन्नेहरू देख्नेहरूले पनि उहाँहरूको मनमा केही जिज्ञासा होला त्यो यात्रा क्रममा जसरी हामी अहिले काठमाडौँ छौँ अथवा हामी विराटनगर छौँ बोटवल छौँ भने हामीहरूको लागि खैराबाङ देवीको दर्शन गर्नका कर लागि जाने उचित मार्ग के होला त्यो बताइदिनुहोस् न यसमा हाम्रो मार्ग दुईवटा छन् एउटा हवाई मार्ग छ एउटा थल मार्ग छ जलमार्ग हामीसँग छैन र हवाई मार्गमा हामी हप्ताको एक दिन एयरपोर्ट तुलसीपुर तरिगाउँमा पनि विमान अवतरण हुन्छ हजुर यदि त्यहाँ भएन भने डेली डेली रूपमा विमान चल्ने भनेको हाम्रो बाँके नेपालगञ्ज खजुरामा अनि यदि थल मार्ग गयो भने यहाँदेखि नाइट लाग्छन् डे लाग्छन् गाडी जाँदा हामी नारायणघाट मुगलिम बुटोल हुँदै दाङको भालुबाङ हुँदै लम्हीँबाट भ्याली अलिकति माथि चढेर दाङ भ्याली प्रवेश गर्दै घोराई तुलसीपुर हुँदै कपुरकोट हुँदै हामी श्रीनगर सल्यानको फेदीबाट माथि चढ्छौँ यदि यहाँबाट गगाउँ भने यदि सुर्खेतबाट सुर्खेततिरबाट पश्चिम साइडबाट आउनुभएको हो भने सल्यानको खलङ्गा बजार आइसकेपछि खलङ्गाबाट सिधै गाडी आउँछ त्यहाँबाट ढाई घन्टाको बाटो छ अढाई घन्टामा त्यहाँ पुगिन्छ र श्रीनगर बाटोको जुन बाटो हो त्यो दुई घन्टामा पुगिन्छ दुई घन्टा पुगिन्छ अनि दर्शकहरूले लाई एउटा अर्को कुरा पनि जान्न यहाँ उत्सुक हुनु होला सायद हजुर कस्तो भनेपछि आस्था छ शक्ति छ विश्वास पनि छ तर जस्तै भन्ने कुरा के छ भने अब भन्ने कुरा सबै कुरा नभनिएला कि हामीलाई यो यो पुरा भयो यो यो मागेको थियौँ यो यो मागेको कुराहरूलाई देवीले पूर्ति गर्नुभयो तर त्यहाँ जाँदाखेरिको एउटा प्रोसेस के छ एउटा प्रक्रिया के छ कि त्यहीँ गएर माग्ने अथवा सोचेर जाने अथवा त्यहाँ गइसकेपछि को पुरा भइसकेपछि फेरि के छ पुनः देवीलाई फेरि मनाउन आउनुपर्ने हुन्छ के छ बताइदिनुहोस् न यहाँ यस्तो छ हामी घरबाट जाँदा पहिला घरको कुल आफ्नो कुल देवतालाई धा पिउलो गर्ने यदि मेरो लानु छ भने ब्राह्मणलाई बोलाएर पञ्चविश्य गरेर त्यसको कान फुक्ने त्यसपछि जो छ माग्नुपर्ने घरको कुलदेवतालाई माग्ने म यस्तो माग्न जाँदैछु म यस्तो मागेर आएँ भने फेरि हजुरलाई पनि त्यो टिको तालो दिनेछु भनेर कुलदेवतालाई भक्कल गरेर पहिला जानुपऱ्यो गइसकेपछि अब त्यहाँ जाने प्रावधान छन् त्यहाँ केही समितिले पनि ट्रस्टले पनि त्यहाँ अलिकति पैसा पनि टिकट सिकट लिन्छ लिन्छ लिएर त्यहाँ गइसकेपछि बलि दिइन्छ बलि दिएर अब सबै पञ्चबली मध्येमा परेवा चाहिँ काटिँदैन उडाइन्छ र अरू बाँकी काट्ने बलिहरू त्यहाँ काट्ने तल स्थान छ देवीको मन्दिरदेखि मुनतिर त्यो काटिसकेपछि अनि हामी घर आउँछौँ त्यो बलिको बलि दिइसकेपछि पहिला घर आइसकेपछि फेरि कुलदेवताको हामी थानमा जान्छौँ कुलपति देवता भनेको हाम्रै घरमा हुन्छन् बाहिर हुँदैनन् त्यहाँ थानमा गएर हे देवता मैले फल्नौँ देवी कहाँ गएर यस्तो गरेर आएँ मैले अन्जानेमा जानेमा यो बलि दिएर आएँ र मलाई यो भनेको सोचेको पुगोस् मैले चिताएको पुगोस् भनेर आफ्नै कुलदेवतालाई फेरि पनि दोबारा माग्नुपर्छ हजुर आशीर्वाद त्यसपछि मात्रै त्यो फल प्राप्ति हुन्छ ठिक छ अब अन्तिम अन्तिममा हामी आइसकेका छौँ एउटा प्रश्न फेरि पनि मैले सोध्न खोजेँ र सोध्न चाहेँ जस्तै रोल्पाको आठ हजार भन्ने कुरा आयो त्यसपछि सल्यान जिल्ला जो कि अब रोल्पा जिल्ला र सल्यानको जिल्ला फरक फरक भइसकेपछि गुठीको कुरा पनि आयो अब रोल्पामा आठ हजार सिम्पानीमा त्यो गुठी छ त्यो गुठी खैराबाङ देवीको नामबाटै छ अनि त्यही आठ हजारको नाम सल्यानको खैवाङमा जो लेखेको छ हजुरले भन्नुभयो कि त्यहाँ लेखेको देखिन्छ पाइन्छ पनि अब दर्शकविन्द पनि दिँदा जानुहोला श्रद्धालुहरूले त्यो पनि पढ्नु होला अब अहिले आएर जो ट्रस्ट छ कुनै ट्रस्ट होला कुनै समिति होला मन्दिर मन्दिरको लागि संरक्षकको रूपमा काम गर्ने त्यसमा त्यो ते गुठी जो छ त्यो गुठीलाई प्रयोग गर्ने अधिकार सल्यानमा रहन्छ कि रोल्पामा रहन्छ किन भन्दाखेरि अब देवी सल्यानको सिमाना सीमाभित्र छिन् हुन त अब नेपालभरिको जुन पनि दर्शक श्रद्धालुको लागि त्यो हाम्रै हुन् देवी देवी अथवा हाम्रै लागि हुन् तर पनि अब दुईवटा जिल्ला फरक फरक भइसकेपछि कहीँ न अधिकारको कुरा हुन्छ गुठीलाई प्रयोग गर्ने कुरा गुठीलाई प्रयोग गर्दाखेरिको त्यसबाट ट्रस्टलाई हुने आउने आम्दानीको कुरा हुन्छ यावत कुरा होला त्यसले दुईवटा जिल्लामा कुन जिल्लाले कुन चिजलाई अधिकार जमाउने र कसरी त्यस प्रयोगमा ल्याउने भन्ने कुरा कसरी हुन्छ त्यो बताइदिनुहोस् न यहाँ त्यो पहिला त जिल्ला नहुँदासम्म त सल्यानमै जान्थ्यो हजुर त्यो के अरे हाम्रो खैराबाङमै जान्थ्यो सल्यान जिल्ला त पहिल्यै भएको हो रोल्पा जिल्ला त धेरै पछाडि गठन भएको हो त्यो रोल्पा जिल्ला गठन भइसकेपछि त्यो ट्रस्टको पैसा त्यो गुठीको जो हिसाब छ त्यो रोल्पामै रहन्छ मेरो विचारमा म पनि त्यसमा खासै मैले त्यहाँ गएर अध्ययन गरेको छैन त्यहाँ गएर फेरि अध्ययन गर्नुपर्ने हुन्छ त्यो रोल्पामै रहेको होला अब मलाई के लाग्छ भने खैराबाङकै अब एउटा जन्मभूमि रोल्पा सिम्पानी हो भने त्यो ट्रस्टको रकम त्यो ट्रस्टको पैसा त्यो सिम्पानीकै गुठीमा रहँदा सिम्पानीकै मन्दिरमा रहँदा पनि राम्रै होला भन्ने मलाई लाग्छ ठिक छ ठिक छ अब यसपछि एउटा सानो कुरा पनि सोधेर यो प्रोग्रामलाई म अन्त्य गर्छु जस्तै आठ हजारको कुरा हामीले पहिले प्रोग्राममा पनि गरेका थियौँ आठ हजार घरहरू घरदुरीबाट कहिएकोर सङ्कलनबाट नामाकरण गरिएको आठ हजार अहिलेको यो आठ हजारको कुरा गर्दाखेरि कुन कुन क्षेत्रलाई यसमा समय समेटिएको छ अहिले तत्कालीन क्षेत्रहरू कुन कुन छन् त यसमा आठ हजारभित्र पर्ने अब आठ हजारमा परेका क्षेत्रहरू अहिले आठ हजारदेखि बाहिर पनि छन् हजुर सल्यानमा पनि छन् थोरै भाग सल्यानमा छ बाँकी सम्पूर्ण भाग रोल्पामै छ रोल्पामा लगभग त्रिवेणी गाउँपालिका सबै आठ हजार क्षेत्र हो हजुर त्यसपछि रुन्टीगढीका केही क्षेत्र छन् रुन्टीगढीमा मसिनाको केही भाग आउँछ र करेटी त अब त्यो करेटी गाविस त सबै त्रिवेणीमा आइहाल्यो उतातिर हाम्रो पूर्व सीमामा लिबाङ नगरपालिकाले छोएको छ छो। हजुर यतातिर हाम्रो सल्यानतर्फमा आउँदाखेरि थोरै भाग रिमको रिम गाविस भन्दै त्यति बेला अहिले त्यसलाई कपुरकोट गाउँपालिका भन्छ र केही भाग सिनवाङको थोरै भाग समेटेको छ त्यो सिनवाङ अहिले छत्रेश्वरी गाउँपालिकामा आउँछ र त्यसको पनि थोरै केही भाग छ आठ हजार क्षेत्रको र त्यो आठ हजार क्षेत्र अब हाम्रो रहेन अब त्यसमा अलिकति कुरो जाँदा अलि लामो होला फेरि त्यो आठ हजारको जो अट्ठाइस मौजाको हाम्रो आठ हजार आठ हजार थियो आठ हजार घर घरदुरी थिए त्यो अठाइस मौजाको जिमाल साफ हजुर त्यो अहिले सिन्माङ गाविसको भनौँ छत्रेश्वरी गाउँपालिकाभित्र पर्ने तत्कालीन सिम सिनेमाङ गाविसको घुर जलबाङमा त्यो जिम्बल शाह बस्नुहुन्थ्यो सायद अब हुनुहुन्छ हुन, हुन मलाई थाहा भएन उहाँको पुर्खादेखि चलिआएको हाम्रो अठाइस मौजाको जति छ आठ हजार क्षेत्रभरिको जिम्बल एउटै हुनुहुन्थ्यो भने मुखिया हाम्रा अठ्ठाइसवटा मुखियाहरू थिए त्यो अठ्ठाइसवटा मुखियामध्ये उपल्लो जावल तालुकको सोह्रआना मुखियाको नाति म हो उपल्लो जावल भन्थेँ त्यसलाई त्यो आठ हजार क्षेत्रकै जावल मौजाको मुखियाको नाति तेस्रो पुस्ता हो म ठिक छ खड्काजी समय दिनुभयो आजको कुराकानी हाम्रो निकै लामो भयो तर पनि पक्कै पनि यो कुराकानीले हाम्रो दर्शक श्रोताहरूलाई पनि केही जानकारी दिएको होला हामी आशा गर्नेछौँ र आगामी फेरि पनि अर्को प्रोग्रामको लागि पनि हामी फेरि भेट हुनेछौँ र हाम्रो निम्तोमा फेरि पनि खड्काजी यहाँ आइदिनु हुनेछ भन्ने विश्वास पनि लिएका छौँ यसैका साथमा अहिले हामी बिदा माग्छौँ धन्यवाद हवस् त यहाँहरूलाई पनि मेरो नमस्कार